नमस्कार। आजको भिडियो ब्लगमा सम्भवतः एमसीसी को बारेमा बोल्ने क्रममा यो संसदको बिजनेस हुनुभन्दा अगाडिको यो अन्तिम हुनेछ। आजसम्म नेपालका राजनीतिक दलहरूले गरेको बाचा र प्रतिबद्धता सही साबित भएमा भोलिदेखि एमसीसी को प्रस्ताव चाहिँ संसदको बिजनेस हुनेछ। यसमा एमसीसी एउटा विकास परियोजना र विकास सहायतालाई लिएर जस्तो प्रकारको नेपालको राजनीतिमा आफ्ना स्वार्थका लागि भद्दा बोल कबुल गर्ने अथवा बार्गेनिङ गर्ने जुन यसपालिको परिदृश्य देखियो त्यो उपरान्त नेपालको राजनीतिमा कहिल्यै नदोहोरियोस् भन्ने म चाहन्छु। र यसले खास गरिकन यो परिदृश्यमा नेपालका वाम घटकहरू लागेको देखियो। वाम घटकका दलहरूले यस्तो प्रकारको भद्दा परिदृश्य दोहोर्याएनन् भने नै उनीहरूको पनि भविष्यमा जुन विश्वसनीयता हो, संसारको प्रजातान्त्रिकता र नेपालको खास गरिकन राष्ट्रिय चाक जोडिएको संसारका मित्र राष्ट्रहरूसँगको विश्वसनीयता चाहिँ बढ्छ भन्ने मलाई लाग्छ। र जुन अहिलेको वातावरणमा सानातिना वाम घटकहरू र केही राजसंस्थावादीका केही एकदम सानातिना चाहिँ समूह बाहेकको हकमा अब सडकमा पहिलेको जस्तो र सञ्चार र सञ्जालमा पहिलेको जस्तो उत्तेजनात्मक परिस्थिति चाहिँ आएको छैन। यसका विरोधमा स्वर जसले उठाइराख्नु भएको थियो उहाँहरूलाई पनि बाहिर गएर निरन्तर रूपमा जनतामा आक्रोश र उद्दण्डता निर्माण गर्न सहज थिएन। र एउटा ठाउँमा चाहिँ फेस सेप गरेर अवतरण गर्नै पर्ने थियो र त्यो फेस सेप गरेर अवतरण गर्ने उहाँहरूलाई पनि सुअवसर मिलेको छ। उपरान्त यस्ता प्रकारका परिस्थितिहरू उहाँहरूको पनि जीवनमा नआउन् र उहाँहरूको सामाजिक जीवनमा अझ यस प्रकारको परिस्थिति नआओस्। अब संसदमा टेबल भइसकेको अवस्था छ। यस पछाडि प्राविधिक रूपमा कस्तो स्थिति देखियो भने यसमा दुईटा ढोका देखिए यसलाई पास गर्ने। एउटा ढोकाको चाबी प्रधानमन्त्रीजीसित छ, अर्को ढोकाको चाबी केपी ओलीजीसित छ। अब प्रधानमन्त्रीजीसित भएको ढोकाको चाबी अलिकति अहिले सार्वजनिक रूप भइसकेको अवस्था छ। के देखियो भने सत्ताको साझेदार एकीकृत समाजवादी यसको विरुद्धमा लाग्ने देखियो। अब अस्पष्ट परिस्थिति, अस्पष्ट भूमिका र केही विरुद्धको भूमिकाको भुमरीमा अल्मलिएको देखियो माओवादी केन्द्र भने काङ्ग्रेस यसमा स्पष्ट छ। यो अवस्थामा ती दुईटा घटकहरूले चाहिँ बहिष्कार गरे पनि लोसपा पनि यसमा स्पष्ट भइसकेको। जसपामा उपेन्द्र यादवजीले पनि पास गर्नुपर्छ भनेर बोलिरहेको अवस्था छ। होइन भने पनि त्यो चाहिँ आफ्ना सांसदहरूको स्वैच्छिक सहभागिताको अध्यायमा जान्छ अथवा पुरा दलै सहभागी हुन्छ। यो चाहिँ पर्खिने स्थिति छ। यसको अर्थ के हो भने संसदको गणपूरक सङ्ख्या भएर गणपूरक सङ्ख्याको 50% चाहिँ पास हुने अवस्था देखियो। तर यो अवस्था पनि चाहिँ पूर्व प्रधानमन्त्री अथवा नेकपा एमालेको अभयदानमा, केपी ओलीजीको अभयदानमा मात्रै यो अवस्था पनि निर्माण हुने स्थिति देखिन्छ अहिले। अब जसपा र लोसपा दुइटै मिलेर काङ्ग्रेस भयो भने पनि 92-93 जना सांसद हुने हो। तर नेकपा एमालेसित एक्लै 96 जना सांसद भएको अवस्था छ। नेकपा एमाले त्यहाँ उपस्थित भएर 96 जनाकै हस्ताक्षर राखेर बहिष्कार गर्यो भने पनि उपस्थित सांसदहरूको अल्पमतले मात्रै यसलाई चाहिँ अनुमोदन गरेको अवस्था हुन्छ। होइन उसले चाहिँ अब विरुद्धमै मत हाल्यो भने त यसै फेल हुने अवस्था हुन्छ। त्यसकारण कुनै हालतमा पनि नेकपा एमालेलाई अहिले जुन अब प्रधानमन्त्रीले बाहिरको परिदृश्य हेर्दाखेरि नेकपा एमालेलाई कन्फिडेन्समा लिएको परिस्थिति देखिँदैन र नेकपा एमाले र त्यसका अध्यक्ष केपी ओलीको प्रतिक्रियाले पनि त्यो कुरा जनाइरहेको अवस्था चाहिँ छैन। हुन त अझै संसदको बिजनेस भएपछि पनि बहस होला, एक दुई दिन यसका लागि अहिले पनि समय छ।
समय घस्किराखेको अवस्था चाहिँ नै छैन। तर अहिलेसम्म चाहिँ त्यो अवस्था विकसित भएको छैन। यदि नेकपा एमाले अभयदान दियो भने प्राविधिक रूपले पास हुने अवस्था देखियो। तर त्यसले के भने नेपालको कुनै पनि कम्युनिस्ट घटक यसमा सहभागी नभएको अवस्था पनि देखियो। यो पनि आफैमा एउटा म एकदमै कम्युनिस्टको विरोधी हुँ, तर नेपालको अहिलेको परिस्थितिमा, अहिलेको राजनीतिक परिस्थितिमा कम्युनिस्ट पनि एउटा रियालिटी हो र यो चाहिँ सबभन्दा ठुलो जनमतको हिसाबले चाहिँ ठुलो शक्ति त कम्युनिस्टहरूसितै छ भने सबै कम्युनिस्टहरूले चाहिँ अनुमोदन नगरेको अवस्थामा प्राविधिक रूपले मात्रै यसलाई लिएर जाँदाखेरि पनि यद्यपि यो विकास परियोजना हो, केही फरक त नपर्ने हो, तर भोलि कम्युनिस्टहरूले चाहिँ यसलाई फेरि निर्वाचनमा मुद्दा बनाएर अन्यथा किसिमले जनउत्तेजना फैलायो भने काङ्ग्रेसलाई यसलाई अप्ठ्यारो पर्छ कि भन्ने अवस्था हो, अर्थात् प्रजातान्त्रिक कित्तालाई अप्ठ्यारो पर्छ कि भन्ने अवस्था हो। काङ्ग्रेस मात्रै नलिउँ, समस्त गैर वाम कित्तालाई अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ, गैर कम्युनिस्ट कित्तालाई अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ। त्यसकारण यो नेकपा एमालेसित पनि एक किसिमको सौदाबाजी चाहिँ अपरिहार्य देखिन्छ। होइन भने प्रचण्डले कमसेकम पहिले नै एक्सपोज भएर विरोध भएर एक्सट्रिम पोजिसनमा पुगेका केही सांसदहरूको चाहिँ ले बहिष्कार गरे अथवा बाहिर बसे पनि अरू सांसदहरूले जो यसमा लो प्रोफाइलमा बसेर अहिलेसम्म चुप्पी साधेर बस्नु भएको छ, कोही पनि बाहिर यसको विरुद्धमा क्याम्पेन गर्न जानुभएको छैन, उहाँहरूले सम्म मत हाल्ने स्थिति भएर कमसेकम 100-125 मत नेकपा माओवादीका पनि केही सांसद आएर 100-110-15 मतसम्मको स्ट्रेन्थ आउने अवस्था भयो भने चाहिँ यो अब नेकपा एमाले अपोजिसनमा गए, यसको विरुद्धमा गए पनि पास हुने अवस्था चाहिँ निर्माण हुन्छ। नेकपा एमालेका नेता केपी ओली चाहिँ आफै नेकपाको प्रधानमन्त्री हुँदाखेरि नै चाहिँ यो पार्लियामेन्टबाट अनुमोदन हुने प्रस्ताव पनि उहाँकै पालामा आएको हुनाले र उहाँले पार्लियामेन्टमा राख्दाखेरि नेपाली कङ्ग्रेसले अपोजिसनमा भए पनि यसको पक्षमा मतदान गर्छु भनेर त्यतिखेरै भनिसकेको अवस्था भएको हुनाले आशा गरौँ उहाँ पनि अब दीर्घकालीन खेलाडी हो। यस्ता राष्ट्रको दुईचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले राष्ट्रका बाध्यता र आफ्नो पार्टीले पनि भविष्यमा सरकार चलाउँदाखेरि नेपाललाई चाहिने हाम्रा मित्र राष्ट्रहरू र दात्री राष्ट्रहरू, दात्री समूहहरूको सहयोगको महत्त्व उहाँले राम्ररी बुझ्नुहुन्छ र यसको पक्षमै आउने सम्भावनालाई अगाडि बढाउनु हो भने नेपाल, नेपाली, नेकपा एमाले र सबैका लागि चाहिँ यो हितकर हुन्छ भन्ने मेरो विश्लेषण हो। तर यो जाँदा जाँदै अब एउटा कुरो चाहिँ मैले भन्नै पर्छ, जुन माधव नेपालजीले जस्तो प्रकारको अहिले चाहिँ स्थिति देखाउनु भयो, सरकारमा बस्ने प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने उहाँहरू, शेरबहादुर देउवाको अडान एमसिसीको बारेमा त्यतिखेर पनि छिपेको थिएन र अहिले आएर सरकारलाई र राष्ट्रका अरू निकायहरूलाई नै अस्वीकार गरेर सिधा यसलाई अन्यथा किसिमबाट लिएर जानुपर्छ भनेर अमेरिकन राजदूतावासमा पनि उहाँले चाहिँ पत्र लेख्ने र सँगसँगै चाहिँ सरकारमा पनि आफू बस्ने, सरकारले नै टेबल गरेको प्रस्तावको विरुद्ध पनि प्रदर्शन गर्ने र विरुद्ध चाहिँ म त सदन बहिष्कार गर्छु भन्ने जुन प्रकारको व्यवहार एकीकृत समाजवादीले देखाइरहेको छ, एकदमै यो भर्त्सना योग्य छ। उहाँले यो व्यवहार देखाउनुभन्दा पहिले आफ्ना मन्त्रीहरूलाई चाहिँ फिर्ता डाक्नुपर्छ अनि त्यस पछाडि मात्र यो व्यवहार चाहिँ देखाउन मिल्छ। वास्तवमा अहिले जुन परिस्थिति एकीकृत समाजवादीले एकीकृत रूपमै बहिष्कार गर्ने र सरकारको चाहिँ सरकारको नीतिभन्दा बाहिर गएर विदेशी नियोगहरूसित पत्राचार गर्ने यो विषयमा, यो प्रस्तावको बारेमा लिएर जुन गर्नुभएको छ यो एकदमै भर्त्सनायोग्य छ र यसैलाई विषय बनाएर चाहिँ वर्तमान प्रधानमन्त्रीले पनि
उहाँका मन्त्रीहरूको राजीनामा माग्नुपर्ने परिस्थिति देख्छु म। मेरो विश्लेषण यो हो। अब सत्तामा सबै कुरा ठिक छ भन्ने परिस्थिति निर्माण भएको हो भने त मलाई भन्नु केही छैन, तर कुनै पनि संसदीय व्यवस्था भएको सभ्य मुलुकमा यस्तो प्रकारको चाहिँ अराजकता चाहिँ सही हुँदैन र प्रधानमन्त्रीले पनि यो अराजकता सहनु हुँदैन भन्ने मेरो मान्यता हो। अब हेर्दै जाउँ, राष्ट्रिय सहमतिका आधारमा नै अब चाहिँ संसदमा यो अगाडि बढोस्। भुरे टाकुरे वामपन्थीहरू र जहिले तहिले अमेरिका र भारतको विरोध गर्दा मात्रै आफू वामपन्थी भएको अनुभूति गर्ने मनोरोगका पीडितहरू बाहेकको हकमा यो सर्वसम्मत एजेन्डा बरोस् र जसले पहिले विरोध गरेर यसलाई प्रतिष्ठाको विषय बनाउनु भएको थियो अब उपरान्त पनि यसलाई प्रतिष्ठाको विषय बनाउनु हुने छैन भन्ने अपेक्षा लिएको छु। धन्यवाद।